साथीहरु रातभरि ननस्टप हिडेर अहिले हामी 9 बजे टाइम भएको छ बिहानको अनि चितवनको रामनगर भन्ने ठाउँमा पुगिसकेका छौ। हाम्रो गाडीमा डिजेल थप्नु पर्ने थियो त्यसैले हामी यहाँ रोकेका छौ। एकछिन खाना नास्ता अनि फ्रेस भएर हिँड्ने भन्ने कुरा छ। अब आज खाली गराउन त भेटाइन्छ या भेटाइन्न होला, त्यही भएर अब आरामले जाने भन्ने कुरो छ। मेरो घाँटी यार चिसोले धुलोले गर्दाखेरि समातिरह के बोल्नै मिलिरह होइन। साथीहरू अहिले हामी अघि म कहाँ के अरे रामनगर देखाइरहेको थिएँ भने अहिले हामी मुगलिन सडक खण्डमा छौँ र मुगलिन र रामनगरको बिचमा यो के ठाउँ भन्छ ठ्याक्कै ठाउँको नाम थाहा भएन। यहाँनिर चाहिँ होटल छ, हामी प्रायः आउँदा जाँदा यहीँ खाना खान्छौँ अनि त्रिशुली पछाडि यहीँ नदी पनि छ है। चट्ट लगाएर पहाडी इलाका छ र यहाँ अब गाडी पनि ननस्टप गुडिरहेको, यसो गाडी पनि सेलाउँछ, धुलो मैलो भएको छ पुरै उताको खराब बाटोमा हिँड्दाखेरि। पानी इनफ हुँदो रहेछ, नुहाउनु पऱ्यो, फ्रेस हुनु पऱ्यो, लुगा धुनु पऱ्यो अनि त्यस पछाडि गाडी पनि अलिअलि भित्र यो धुलो सुलो अलिअलि मारेर अनि फ्रेस भएर खाना खाएर अब एक घन्टा डेढ घन्टा पछाडि हिँड्न पर्ला। आज बेलुकासम्म काठमाडौँ पुगेर भोलि बिहान खाली गर्ने हुन्छ होला, बेलुकै पुगिहाल्छ होला जाँदा जाँदा। साथीहरू भर्खरै धुलो मैलो भइएको थियो, 3-4 दिन भइसकेको थियो ननुहाएको, भर्खरै नुहाइयो, लुगा पनि धोयो अनि फेरि लुगाहरू पनि चेन्ज गरियो अनि अलिअलि गाडी पनि पखाल्यौँ, सबैजना फ्रेस भयौँ। अब तातो तातो भर्खर बनेको फ्रेस खाना खाएर हिँड्दैछौँ। दिउँसो गर्मीको समय छ यार, अब गाडी पनि एकदम हिट हुन्छ क्या, चलाउनै राम्रो लाग्दैन भनौँ न, अलि नम झ्याउ लागेको जस्तो हुन्छ कि रातिमा। अब चिसो वातावरणमा चट्ट लगाएर गाडी हल्का तातो भइरहेको हुन्छ, मजा आउँछ भने दिउँसोमा त्यसै त बाहिर गर्मी झन् त्यसैमा गाडी तात्तिन्छ नि, तातेर अब सुत्लास् त नि। अरू भाइ धीरेन्द्र काले आउँदै गर्नु लाल हो रे। रुगा जान्छ त पिरो भए पछाडि यस्तो। आज कुन अचार भन्नुभएको यो अचार? ए खाना खाऊ होइन। फ्रिजको पानी हो र दिदी? ए ठिकै छ, घाँटी दुखा छ त अब त्यही पनि खाइ। साथीहरू अहिले ठ्याक्कै 11:30 भइसकेको छ, हामी नुहाएर फ्रेस भएर लुगा धोएर खाना खाएर अब हाम्रो यात्रा सुरु हुँदैछ। हेरौँ, धीरेन्द्र बिरामी छ, अलि राम्रो छ, सन्चो भएको छैन फेरि। अब भिडियो त खासै खिच्न पाइँदैन, तैपनि अब यो बाटोको त मैले भिडियो अलरेडी नै देखाइसकेको छु होइन। सो अब गर्मीको समय छ, बिस्तारै हिँड्दैछु, काठमाडौँ पुग्नेछु। केही त्यस्ता मतलब देखाउनु पर्ने संजोग मिलेछ, कतै अवसर मिलेछ भने केही कुराहरू देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोस् है त हजुर। र अनि अहिलेसम्म यो भिडियो के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। आजको भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनुहोस् है हजुर।
साथीहरु अहिले हामी अब के भन्छ धारके नौबिसे पुग्दै छौ यो धारके भन्ने ठाउँ आइसक्यो सायद नौबिसे पुग्दै छौ नन स्टप तलबाट गर्मीको समयमा तल त अब राम्रैसँग तिन चार एकदम पावरले एकदम पेलेर आइएको थियो अलिकति अब गर्मीको समयमा गाडी हिट हुन्छ अब यो गाडीमा अलिकति के अस्ति त झन् धेरै हिट हुन्थ्यो यो थर्मोस्टेट झुके पछाडि चाहिँ अनि त्यस्तो खासै हिट त हुन्थेन तर यो काठमाडौँको उकालोमा मात्रै हुन्छ सुर्खेततिर जाँदा अन्त ठाउँमा जाँदा चाहिँ अलिकति यस्तो लास्ट ओभर हिट प्लस आइरन नै हान्न खोजिदिने चाहिँ गर्थेन काठमाडौँ आउँदा चाहिँ प्रायः जहिले नि नन स्टप हिँड्यो भने साइरन हानिहाल्छ यो गाडीले टिप्परको कुदा हेर्नु न यहाँ यस्तो खतरा तान्दियो गाडी यो त कम छ नि अघि यो भन्दा नि माथिसम्म चुली लगाएको लोड लिएर आएको गाडी त कुदेको हेर्नु नि खतरा हो यार यसको पिकअप त त्यत्रो लोड गाडी छ यहाँ सब गाडीले ओभरटेक गर्दै हिँडिदिन्छ क्या अब गाडीको पिकअपै त्यस्तै खालको छ गाडीले तानेसम्म पो ओभरटेक हुने भयो त होइन नताने पछाडि कसरी अघि धेरै हिट भएको थियो अनि एकदम दुई गियरमा थोरै थिचेर बिस्तारै हिँडेको अहिले बल्ल काँटा डाउन भयो बेलुकासम्म पनि खाली गरिदिन्छु आउँदै गर्नुहोस् जाम पर्नु भएन भने हुन्छ भन्ने कुरा गर्दैछन् पार्टीले हेरौँ जाम छ कि छैन कतिखेर पुगिन्छ अब यहाँबाट किलोमिटर त धेरै छैन यार कति होला र अब यसलाई नौ विषय नै भन्छ सायद यो साइडबाट बाइक ओभरटेक गरिराख्यो ऊ त्यहाँ धन्नै बाइक च्याप्दिएको यार यो आर्मीको बाइक यहाँ अरूभन्दा पनि बाइकसँग बचेर हिँड्नुपर्छ यार जताबाट पनि आइदिन्छन् गाह्रो छ
घन्टाले गाडी चलाउँछन् यार, झ्याउ मान्दैन उनीहरू यिनीहरूले यार, मर्ने लाग्यो सर। कस्ता बुढाबुढाले गाडी चलाएर आयो सर, अलासी सबै छोडै हुन्छन् क्या, कस्तो झ्याउ नमानेको छ उनीहरू खै। अघि एउटा गाडीमा ड्राइभर अलासी छुट्टै बुढा बुढा पाएर साडी फुलेका सबै लाग्छ यार, सबै लाग्छ।
ठाकुर बिहार। काठमाडौँ आएको भयो 30 वर्ष भन्दा बढी भयो होला। अरे साउले पालङ्गी खसी बजारतिर आएर बस्नु अरे यता लाग्छ यस्तै जाम नोएडातिर जाम लाग्दैन तर गाडी धेरै हुन्छ नि यस्तै जाम लाग्छ नोएडातिर तमिलनाडु नोएडा बनाएको हो यही हो युपीमै हो नोएडा गाजियाबाद यता लाग्छ गाजियाबाद यो त यतै पर्यो हिजो खाना खायो कस्तो
24 घंटा पूरा भाई ना डेट तो आता ही नहीं मजा क्या 24 घंटा का घंटा भाई हां हमने देखा नाइट बस ले ना उधर यार जब मैं पूरे 10 15 जब मैं पूरे पूरे गई होनी ना सब ही बारे में एक घंटा तो जाम ही हुआ नहीं बस तो जस्ट तो भाई गैरेज और अच्छा है काट बांट हो फलाय ओवर को गैरेज और अच्छा हो फलाय ओवर का बनाने चाहिए बनाने घर सब फालने पड़ता है यहाँ पर चाहिए बनाना भाई आवश्यकता हो नहीं ठुला गाडी हिँड्ने एउटा बाटो होइन यहाँ लोकल चल्नेको लागि एउटा बाटो अथवा मान्छे हिँड्नको लागि एउटा बाटो मतलब तिनवटा लेन त मक्सदको हुनु पऱ्यो नि साइडमा जस्तो त्यति गर्नै पर्दैन क्या एउटा फ्लाइओभर भए पुग्यो अनि इन्डियामा पुरा त्यस्तो पनि बना हुन्छ नि त होइन टाढा जाने है डाइरेक्ट त माथि माथि जान्छ नि लोकल लोकल तल रोडमा हिँड्ने हो साथीहरू काठमाडौँ त पुग्यो कि तर त्यो लोड खाली गर्नको लागि पार्टीलाई फोन गरेका थियौँ एकछिन अब कहाँ जाने के कतातिर हो त्यो फिक्स गर्दैछु भाइ एकछिनमा खबर गर्छु 8 बजेतिर झारम्ला भन्ने कुरा गर्दै थिएँ अनि तपाईँहरू खसी बजारमै गाडी पार्क गरेर बस्नु भन्ने कुरा गरेको है काठमाडौँ पस्दा पस्दै पानी पर्यो अब यहाँ बाहिर निक्लिन नि छैन यस्तो खतरा पानी पर्ला बाहिर
राति भइसक्यो पानी खतरा परिरहेछ यार एक नम्बर लागिरहेछ बाहिर निक्लिन अनि छैन के अरे पानी चुहिन्छ कि अलिकति अरे यहाँनिरबाट अलिकति भन्दा पनि धेरै चुहिएको रहेछ पानी परिरहेछ अब यस्तै पानी पऱ्यो भने खाली हुँदैन होला यार होटल सोटल कता हुन्छन् होला अरे यता गाडी छोडेर जान अनि त्यसो होइन तनाव पो भयो त हौ गाँठे के गर्ने साथीहरू हिजो बेलुका पहिला त एकछिन अलपत्रै परेको जस्तो भयो है पानी परेर अनि अब त्यतातिर पता छ होटल सोटल थाहा भएको थिएन एकछिन पछाडि त्यहाँ हल्का अगाडि गयौँ ट्रान्सपोर्ट लाइन रहेछ होटल पनि त्यहीँ रहेछ र मैले अब चिनेको ट्रान्सपोर्ट पनि त्यहीँ रहेछ क्या ठ्याक्कै त्यहाँनिर गएर रोकेछु नत्र यता त पुलिसले नि गाडी रोक्नु नदिएर फाइन हानिदिन्छु छुट लैजा भनेर थर्काइरहेको थियो कि पछि उतै गयो त्यहीँ साइड लगाएर खानासाना खाइयो सुत्यो अनि बिहान अहिले भर्खर हामी यो चन्डोल भन्ने ठाउँमा छौँ भर्खर यहाँभित्र गाडी हालियो अब खाली हुँदैछ दुईजना मात्रै हुनुहुन्छ लेबर दाईहरू दुई घन्टा ढाई घन्टामै खाली गरिदिन्छौँ दुईजनाले भन्ने कुरा गर्दै थियो यही बाटो हुँदै आएको थियौँ हामी साँगुरो साँगुरो गल्लीहरू रहेछ पुरै रोड बढी हाम्रै गाडीले ढाक्नेवाला हुन्थ्यो तर अब त्यस्तो ठाउँमा चट्ट बाहिर निक्लेर झरेर देखाउनु पाएको भए मजाको देखिन्थ्यो क्या पुरा ठुलो गाडी बाटो सानो पुरै रोड च्यापेर हिँडेको दृश्य चाहिँ हो यस्तो खालको पिच चाहिँ दामी हो क्या यो गाडी नहिँडेर हो नन स्टप गाडी हिँडेपछि काम भइहाल्थ्यो उसको पनि हेरौँ यहाँबाट खाली भइसके पछाडि जाजरकोटको लोड लिएर जाँदैछौँ हामी बियर लाने भन्ने कुरो छ जाजरकोटको लागि अब त्यो अब अर्को ब्लगमा भेटौँला है हजुर साथीहरू अब सिमेन्ट अहिले खाली भइरहेछ अब यो ब्लग अब आजको ब्लग यहीँनिर खतम गरौँ सकौँ यो जाङदेखि काठमाडौँवाला ब्लगलाई र अब के कुराकानी गर्दाखेरि चाहिँ अब भाडा दरको विषयमा चाहिँ धेरै नै अब चित्त नबुझ्दो र भनौँ न चित्त अब गाडीले कति नै बचाउने मुस्किल हुने खालको भाडा दर चलिरहेछ गाह्रो छ होइन समितिले त भाडा दर अब ठिक ठिकै तोकिदिएको हुन्छ तैपनि समितिले 30,000 तोकेछ भने गाडीहरू अब 25-26 गइरहेको हुन्छन् त्यस्तो त्यस्तो चल्छ अलिकति झ्याउ भयो जस्तो कि आजभन्दा 3 वर्ष अगाडि हामी काठमाडौँ आउँदाखेरि फुल भाडा 56,000 दाङबाट सगरमाथा सिमेन्ट ल्याएर काठमाडौँ 56,000 3 वर्ष अगाडि आएको थियो त्यतिखेर डिजेल 80-85-90 थियो होला बढीमा 85-90 प्रति लिटर थियो होला त्यतिखेर नै गाडी 56,000 काठमाडौँ पुगेको थियो अब अहिले 3 वर्ष पछाडि लगभग 3 वर्ष 3.5 वर्ष भइसक्यो त्यति वर्ष पछाडि पनि जम्मा फुल भाडा हाम्रो 28,000 दरले दाङबाट 58,000 हुन्छ त्यसमा टिडिएस काट्छ 2% काट्दाखेरि ल 56,500 त्यस्तै 56,000 अराउन्ड फुल भाडामा आयो भने पछाडि अब तपाईँले बुझ्न सक्नुहुन्छ कि कति कति धेरै गाडीवालालाई अब पेल दिएको छ नतपा हामी पेल लिनु परेको छ होइन भैरवादेखि चाहिँ लगभग सबैतिरको के पश्चिम जाँदा पनि पूर्व आउँदा पनि भाडा दर ठिक ठिकै चलिरहेछ भैरवबाटै काठमाडौँ आउँदा 25,000-26,000 चलिरहेछ होइन 10 टनको भाडा अनि त्यस पछाडि भैरव भन्सारतिरबाट लोड गऱ्यो भने लगभग 28,000-29,000 पनि लोड गर्दो रहेछ के त्यहाँबाट भैरवबाट भनेपछि अब जम्मा नेपालगञ्ज त्यस पछाडि नेपालगञ्जबाट फेरि जम्मा 32,000 मात्रै छ त्यसपछि दाङबाट अब 28,000 मात्रै पठाउँछ पश्चिमबाट भाडै छैन कि एकदम कम छ अब यो विषयमा अब भनौँ न गाडीलाई पैसा बचाउनै गाह्रो छ कि जसलाई नि अब हिँड्नै गाह्रो छ अब काठमाडौँबाट पनि फेरि माल पनि सबैले पाउनै मुस्किल हुन्छ पाउँदैनन् रे होइन हाम्रो पनि धन्न आज कताबाट भएको छ नत्र अहिलेसम्म हामी पनि खाली खाली भैरव जान्थ्यौँ अथवा चितवनसम्म खाली खाली जान्थ्यौँ यो ट्रिप चाहिँ अब खाली खाली जानुपर्ने भएन हामी यताबाट लोड लिएर जाँदैछौँ यस्तै छ अब गाडीको भाडा दर बढिदिएको भए अलिकति अब बाटोको अवस्था हेर्नु न पहिला अब मैले 56,000 काठमाडौँ आउँदाखेरि बाटो पनि राम्रो थियो कि कहीँ केही थिएन कि दाउनेको बाटो पनि ओके थियो होइन त्यसै त्यो बुटोल लानगाड सबै ओके थियो काठमाडौँतिर पनि बाटो ओके थियो कि त्यो जामसाम कहीँ नै लाग्थेन कि बाटो त्यति राम्रो थियो डिजेल त्यति सस्तो थियो 56,000 गाडी आउँथ्यो अब अहिले बाटोको अवस्था यस्तो छ त्यस पछाडि
डिजल 112-113 पुगिसकेको छ, तर भाडा बढेकै छैन। अवस्था यस्तै छ, अब धेरै कुराकानी नगरौँ, यति भए पछाडि धेरैजनाले कुरा बुझिसक्नु होला कस्तो छ अवस्था भन्ने विषयमा। ठिक छ, अब अन्य कुराहरू फेरि अगाडिका भिडियोहरूमा मैले समेट्ने कोसिस गर्नेछु। अब अहिलेलाई आजको ब्लगलाई यहीँ खतम गरौँ। भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर र एउटा लाइक गरेर जानुहोला। हस् त, धन्यवाद अनि जय नेपाल।